राख्न चाहन्छु। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, साथै यहाँ उपस्थित र्यासमासन अतिथिज्यूहरू र यहाँ जय महाकाल युवा परिवार, साथै यहाँ उपस्थित पत्रकारज्यूहरू, खेलाडी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू नमस्कार। म अनु राई, राष्ट्रिय जनजातीय अपाङ्ग महिला सङ्घ नेपालको निर्वाणको खेलाडी र हामी चाहिँ एकदमै उत्साहित छौँ यो खेलमा सहभागी हुनको लागि। र समाजमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ एउटा हेयको दृष्टिले हेरिरहँदाखेरि जुन अपाङ्गताहरूप्रति चाहिँ एउटा जोस जाँगर ऊर्जा चाहिँ पैदा गर्ने खालको यस्तो सामाजिक कार्यहरूले गर्दाखेरि चाहिँ हामी एकदमै मनोबल बढेको चाहिँ हामी अनुभव गर्छौँ। र यो खेलमा चाहिँ सबै साथीहरू उत्साहित हुनुहुन्छ र हामी आएर खेल्नेछौँ। यस्ता समाजमा अब जय महाकाल युवा समाजले मात्रै नभएर देशको निकायबाटै पनि र सबै व्यक्तिहरू जोडिएर चाहिँ अपाङ्गताहरूको खेलप्रति अपाङ्गताहरूलाई उत्साहित गर्ने खालको कामहरूमा चाहिँ जोडिनु हुन पनि म आह्वान गर्दछु। र विशेष गरी चाहिँ आज यस पत्रकार सम्मेलनमा सहभागी हुन पाएँ र यो जय महाकाल युवा समाजलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।